नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। नमस्कार आदरणीय दर्शकबिन्दहरू, नेपालको एकमात्र बौद्ध टेलिभिजन बौद्धी टेलिभिजनको प्रत्यक्ष प्रसारणमा म मिनु बज्राचार्य यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी काठमाडौँको सिंह स्थित धर्मकीर्ति विहारमा छौं। यस धर्मकीर्ति विहारका प्रमुख शासनध्वज धम्माचार्य अक्क महाग्रन्थवाचक पण्डितीय महासद्धम्म ज्योतिक ध्वज भाषाथुवा श्रद्धेय डाक्टर धम्मावती गुरुमाको 93औं शुभ जन्मोत्सवको अवसरमा धर्मकीर्ति विहारमा साप्ताहिक रूपमा अभिधर्म पाठको आयोजना गरिएको छ। आज अभिधर्म पाठको 6औं दिन। आज अभिधर्म पाठ अन्तर्गत यमक पाली पाठ हुनेछ। यस यमक पाली पाठका लागि बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु कोण्डन्य महास्थवीर उपस्थित हुनुहुन्छ। यसैगरी विभिन्न विहारका श्रद्धेय भिक्षुहरूबाट पनि यस यमक पाली पाठ हुनेछ। यसैगरी धर्मकीर्ति विहारको धम्म कक्षमा अहिले ज्ञानमाला भजन समापन भइसकेको छ भने सो पश्चात औपचारिक रूपमा कार्यक्रम सुरुवात हुनेछ। दर्शकबिन्दहरू, आज गुरु पूर्णिमा अर्थात गुरु पूर्णिमा। आज श्रद्धेय धर्मावती गुरुमाको 93औं शुभ जन्मोत्सव हो। आज उहाँको जन्मदिनको अवसरमा बौद्ध टेलिभिजन उहाँको सुस्वास्थ्य दीर्घायु सहित मंगल मैत्री कामना गर्दछ भने यसरी नै निरन्तर रूपमा हामीलाई बुद्ध शिक्षा दिइरहन सक्नुहोस् भन्ने कामना गर्दछ। आज यस धर्मकीर्ति विहारको धम्म कक्षमा बुद्ध पूजा परित्राण पाठ सहित श्रद्धेय भिक्षु कोण्डन्य महास्थवीरबाट यमक पाली पाठ विषयमा धर्मदेशना हुनेछ। आजको यस कार्यक्रममा विभिन्न विहारका श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरू, बौद्ध विद्वानहरू सहित श्रद्धालुहरूको बाक्लो उपस्थिति रहेको छ। दर्शकबिन्दहरू, अब कार्यक्रम औपचारिक रूपमा शुरुवात हुन गइरहेको छ। हाम्रो प्रत्यक्ष प्रसारण हेरिरहनुहोला। अब भने म यहाँहरूलाई बिहारको धम्म कक्षतर्फ नै लैजान चाहन्छु। भगवतो अरहतो सम्मा सम्बुद्दस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयम्पि बुद्धं शरणं गच्छामि, द्वितीयम्पि धम्मं शरणं गच्छामि, द्वितीयम्पि संघं शरणं गच्छामि, तृतीयम्पि बुद्धं शरणं गच्छामि, तृतीयम्पि धम्मं शरणं गच्छामि, तृतीयम्पि संघं शरणं गच्छामि। पानातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। अब्रह्मचर्या वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि।
สุราเมรยมัจจปมาดฐานาเวรมณีสิกขาปดังสมาธิยามินะโมตัสสะภะคะวะโตอะระหะโตสัมมาสัมพุทธัสสะอิติปิโสภะคะวะอะระหังสัมมาสัมพุทโธวิชชาจารณสัมปันโนสุขโตโลกวิดูอนุตตรปุริสธัมมสารถิสัทธาเทวมนุสสานังบุตโตภควาอิตินะโมตัสสะสัมมาสัมพุทธัสสะเอจะบุตตาอธิตาจาเอจะบุตตานาคตาปัจจุปันนาจเอบุตตาอหังวันดามิสัพพดานัตถิเมสรณังอัญญังพุทโธเมสรณังวรังเยติสัจจวัจเจนังโหตุเมจยมังคลังอุตตมังเกณวันเดหังปารปันสุอรุตตมังบุตเตโยคลิโตโลโสบุตโตขมตุตัมมะมังบุตตังชีวิตปริยันตังสรณังกัจฉามินะโมตัสสะภะคะวะโตอะระหะโตสัมมาสัมพุทธัสสะเอเกจิกุศลธัมมาสัพเบเตกุศลมูลาเอเกจิอกุศลธัมมาสัพเบเตอกุศลमूला वर्षेनी धैथेन्तु धम्मवती गुरुमाईगु बुद्ध शासनिक योगदान यत चोछासे वस्पोल यत आयु आरोग्य कामना सहित शोक रोग नष्ट जीमा वस्पोलयगु शासनिक योगदान अज्जनन चोन्ह्या निरंतर रूप ननव भीम उसावता आयु कामना सहित धर्म कीर्ति बिहार संबद्ध परिवार थुगुगुग जजो पुण्य रूपी सवन था कथाएं थो जजोले चई सक्कसितम समाहित यागु मैत्री सहगत चित्त कथम पंथी पिंतनम अनागारिका गुरुमा पिंतनम श्रद्धावान उपासक उपासिका पिंतन अज्ज शासने दुमत्यु पी चाहे नमंजक जोसा इज्जत प्रतिष्ठा युक्त कथा ध्यानचो पी चाहे वह नेता तजू चाहे वह प्रशासकीय व्यक्तित्व पी जू चाहे मेगु क्षय पी मनु तजू इमित तक्कन क घागु कथा गुगु जज थन निरंतर रूप ध्यान वही चोन थोछगु तस्कन चोथा बहगु जक्क थन ध्यान चोन गुगु शासन यत त्रिविध शासन कथन जो चाहे उकै थौ छैसन त्रिपिटक धका सूत्र पिटक विनय पिटक अभिधर्म पिटक कथन ठुकै त लुमंकतै निम्ति अनञ्चित वता छुलाई गुबले की वेभार पर्वतका राजगृह स्थित गुगु सप्तपर्णी गुहा अन गुफा रकादु अन नापांगु धर्म संगायन धर्म व सभा
गनकी आछेपी ठुक्तन झ्याउ उक्तन झ्याउ दका धैगु छगु रोड म्याप तयार जुल मार्ग निर्देशन वो मार्ग त प्रशस्त यागु जख जुगु खसा ठुकथ शासन यत ढिसिलाकै निम्ति छगु रोड म्याप देका छगु महाधिवेशन दका धै काउन्सिलिङ दका होला बाचनी तढंगु वो गोचन ग्रेट काउन्सिल दक्के नापांगु प्रथम धर्म संगाय नै गो वो जखै त निरन्तरता बिगु दिनन थौहे दका कैतगु जुलसा लिसे लिसे हनबना ते मापी गुपी गुरु आचार्य पिस यागु वो गुण्यत लुमंके निम्ति चोछाया गुण्यत जैसा लुमंकते गु गुण्य बदला गुण्यना झ्यामा सुनाना यन्त उपकार गुण्यत चटक्क लोमंक्यो मखु खोला तर्यो लौरो बिर्सिया मजूद हैगु वो प्रवृत्ति बस उकेत छैसन चाका चने निम्ति गुरुपुनी दकान थौ तक झना चंगु अवस्था दु ताबले ठुकथन ठिठी कथाइगु महत्वन चोजाइ चंगु थौ याव दि हाक्नन छक छैपि थन गु तथागत शास्तान देवलोके देशैना बिजागु लिप सारिपुत्र मास्तवीर थे जापिस हाक्न थुगु अभिधर्म देशना यत अजनम व्याख्यात्मक रूप नेनेकने यागु वो लकस देको वो बखंत वो इतिहास त छैस नेनेकने नचनगु जुलसा गुगु अभिधर्म दका धाई वो अभिधर्म यानी कि चित्त चैतसिक रूप निर्वाण युक्त कथा उकेत ठेकेगु वो धर्म गुगु धर्म छगु अभि विशेषो होला अधि चित्त एत चाहिने छैसन ठैका वनेउ कथाइगु वो धर्म गुकी चित्त चैतसिक रूप निर्वाण पाखे छैत चोन्याकेगु ख गुकी यथार्थ सत्य यथार्थता छैस यथाभूत ज्ञान दर्शन यत छैसम प्राप्तैना वने त छैत लकस प्राप्त जुइगु ख उक थैगु अभिधर्म थन देशना वो पाठ्य रूपे छैस नेने कने यागु स्व अवसर छैत चुलन चोनसा नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स एके चे कुशला धम्मा सम्बेते कुशल मूला एवापन कुशल मूला सम्बेते धम्मा कुशला एके चे कुशला धम्मा सम्बेते कुशल मूलेन एक मूला एवापन कुशल मूलेन एक मूला सम्बेते धम्मा कुशला एके च कुशल मूलेन एक मूला धम्मा सम्बेते कुशल मूलेन अन्यमन्य मूला एवापन कुशल मूलेन अन्यमन्य मूला सम्बेते धम्मा कुशला एके च कुशला धम्मा सम्बेते कुशल मूल मूला एवापन कुशल मूल मूला सम्बेते धम्मा कुशला एके च कुशला धम्मा सम्बेते कुशल मूलेन एक मूल मूला एवापन कुशल मूलेन एक मूल मूला सम्बेते धम्मा कुशला एके च कुशल मूलेन एक मूल मूला धम्मा सम्बेते कुशल मूलेन अन्यमन्य मूल मूला एवापन कुशल मूलेन अन्यमन्य मूल मूला सम्बेते धम्मा कुशला एके च कुशला धम्मा सम्बेते कुशल मूलका एवापन कुशल मूलका
सम्बेते धम्मा कुशला ये केचि कुशला धम्मा सम्बेते कुशलमूलेन एकमूलका ये वापन कुशलमूलेन एकमूलका सम्बेते धम्मा कुशला ये केचि कुशलमूलेन एकमूलका धम्मा सम्बेते कुशलमूलेन अन्यमन्यमूलका एवापन कुशलमूलेन अन्यमन्यमूलका सम्बेते धम्मा कुशला ये केचि कुशला धम्मा सम्बेते कुशलमूलमूलका एवापन कुशलमूलमूलका सम्बेते धम्मा कुशला ये केचि कुशला धम्मा सम्बेते कुशलमूलेन एकमूलमूलका एवापन कुशलमूलेन एकमूलमूलका सम्बेते धम्मा कुशला ये केचि कुशलमूलेन एकमूलमूलका धम्मा सम्बेते कुशलमूलेन अन्यमन्यमूलमूलका एवापन कुशलमूलेन अन्यमन्यमूलमूलका सम्बेते धम्मा कुशला ये केचि अकुशला धम्मा सम्बेते अकुशलमूला एवापन अकुशलमूला सम्बेते धम्मा कुशला ये केचि अकुशला धम्मा सम्बेते अकुशलमूलेन एकमूला एवापन अकुशलमूलेन एकमूला सम्बेते धम्मा कुशला ये केचि अकुशलमूलेन एकमूला धम्मा सम्बेते अकुशलमूलेन अन्यमन्यमूला एवापन अकुशलमूलेन अन्यमन्यमूला सम्बेते धम्मा कुशला ये केचि अकुशला धम्मा सम्बेते अकुशलमूलमूला एवापन अकुशलमूलमूला सम्बेते धम्मा कुशला ये केचि अकुशला धम्मा सम्बेते अकुशलमूलेन एकमूलमूला एवापन अकुशलमूलेन एकमूलमूला सम्बेते धम्मा कुशला ये केचि अकुशलमूलेन एकमूलमूला धम्मा सम्बेते अकुशलमूलेन अन्यमन्यमूलमूला एवापन अकुशलमूलेन अन्यमन्यमूलमूला सम्बेते धम्मा कुशला ये केचि अकुशला धम्मा सम्बेते अकुशलमूलका एवापन अकुशलमूलका सम्बेते धम्मा कुशला ये केचि अकुशला धम्मा सम्बेते अकुशलमूलेन एकमूलका एवापन अकुशलमूलेन एकमूलका सम्बेते धम्मा कुशला ये केचि अकुशलमूलेन
एकमूलका धम्मा सम्बेते अकुशलमूलेन अन्यमन्यमूलका एवापन अकुशलमूलेन अन्यमन्यमूलका सम्बेते धम्मा कुशला ये केचि अकुशला धम्मा सम्बेते अकुशलमूलमूलका एवापन अकुशलमूलमूलका सम्बेते धम्मा अकुशला ये केचि अकुशला धम्मा सम्बेते अकुशलमूलेन एकमूलमूलका एवापन अकुशलमूलेन एकमूलमूलका सम्बेते धम्मा अकुशला ये केचि अकुशलमूलेन एकमूलमूलका धम्मा सम्बेते अकुशलमूलेन अन्यमन्यमूलमूलका एवापन अकुशलमूलेन अन्यमन्यमूलमूलका सम्बेते धम्मा कुशला एकेचि अव्याकता धम्मा सम्बेते अव्याकतमूला एवापन अव्याकतमूला सम्बेते धम्मा अव्याकता एकेचि अव्याकता धम्मा सम्बेते अव्याकतमूलेन एकमूला एवापन अव्याकतमूलेन एकमूला सम्बेते धम्मा अव्याकता एकेचि अव्याकतमूलेन एकमूला धम्मा सम्बेते अव्याकतमूलेन अन्यमन्यमूला एवापन अव्याकतमूलेन अन्यमन्यमूला सम्बेते धम्मा अव्याकता एकेचि अव्याकता धम्मा सम्बेते अव्याकतमूलमूला एवापन अव्याकतमूलमूला सम्बेते धम्मा अव्याकता एकेचि अव्याकता धम्मा सम्बेते अव्याकतमूलेन एकमूलमूला एवापन अव्याकतमूलेन एकमूलमूला सम्बेते धम्मा अव्याकता एकेचि अव्याकतमूलेन एकमूलमूला धम्मा सम्बेते अव्याकतमूलेन अन्यमन्यमूलमूला एवापन अव्याकतमूलेन अन्यमन्यमूलमूला सम्बेते धम्मा अव्याकता एकेचि अव्याकता धम्मा सम्बेते अव्याकतमूलका एवापन अव्याकतमूलका सम्बेते धम्मा अव्याकता एकेचि अव्याकता धम्मा सम्बेते अव्याकतमूलेन एकमूलका एवापन अव्याकतमूलेन एकमूलका सम्बेते धम्मा अव्याकता एकेचि अव्याकतमूलेन एकमूलका धम्मा सम्बेते अव्याकतमूलेन अन्यमन्यमूलका एवापन अव्याकतमूलेन अन्यमन्यमूलका सम्बेते धम्मा अव्याकता एकेचि अव्याकता धम्मा सम्बेते अव्याकतमूलमूलका एवापन अव्याकतमूलमूलका सम्बेते धम्मा अव्याकता एके
केचिऽव्याकृता धम्मा सब्बे ते अव्याकृतमूलेन एकमूलमूलका एवापनाव्याकृतमूलेन एकमूलमूलका सब्बे ते धम्मा अव्याकृता ये केचिऽव्याकृतमूलेन एकमूलमूलका धम्मा सब्बे ते अव्याकृतमूलेन अन्यमन्यमूलमूलका एवापनाव्याकृतमूलेन अन्यमन्यमूलमूलका सब्बे ते धम्माव्याकृता ये केचिन्नामा धम्मा सब्बे ते नाममूला एवापननाममूला सब्बे ते धम्मा नामा ये केचिन्नामा धम्मा सब्बे ते नाममूलेन एकमूला एवापननाममूलेन एकमूला सब्बे ते धम्मा नामा ये केचिन्नाममूलेन एकमूला धम्मा सब्बे ते नाममूलेन अन्यमन्यमूला एवापननाममूलेन अन्यमन्यमूला सब्बे ते धम्मा नामा ये केचिन्नामा धम्मा सब्बे ते नाममूलमूला एवापननाममूलमूला सब्बे ते धम्मा नामा ये केचिन्नामा धम्मा सब्बे ते नाममूलेन एकमूलमूला एवापननाममूलेन एकमूलमूला सब्बे ते धम्मा नामा ये केचिन्नाममूलेन एकमूलमूला धम्मा सब्बे ते नाममूलेन अन्यमन्यमूलमूला एवापननाममूलेन अन्यमन्यमूलमूला सब्बे ते धम्मा नामा ये केचिन्नामा धम्मा सब्बे ते नाममूलका एवापननाममूलका सब्बे ते धम्मा नामा ये केचिन्नामा धम्मा सब्बे ते नाममूलेन एकमूलका एवापननाममूलेन एकमूलका सब्बे ते धम्मा नामा ये केचिन्नाममूलेन एकमूलका धम्मा सब्बे ते नाममूलेन अन्यमन्यमूलका एवापननाममूलेन अन्यमन्यमूलका सब्बे ते धम्मा नामा ये केचिन्नामा धम्मा सब्बे ते नाममूलमूलका एवापननाममूलमूलका सब्बे ते धम्मा नामा ये केचिन्नामा धम्मा सब्बे ते नाममूलेन एकमूलमूलका एवापननाममूलेन एकमूलमूलका सब्बे ते धम्मा नामा ये केचिन्नाममूलेन एकमूलमूलका धम्मा सब्बे ते नाममूलेन अन्यमन्यमूलमूलका एवापननाममूलेन अन्यमन्यमूलमूलका सब्बे ते धम्मा नामा ये केचि कुशला धम्मा सब्बे ते कुशल हेतु कुशल निदाना कुशल संभवा कुशलपभवा कुशल समुत्थाना कुशलाहारा कुशलारम्भणा कुशल पचया कुशल समुदया मूलं हेतु निदानञ्च संभवोपभवेन च समुत्थान आहारम्भणा
पच्चयो समुदयेन चाति ये केचि कुशला धम्मा सभ्येते कुशलमूलानि तीनेव कुशलमूलानि अवशेषा कुशला धम्मा न कुशलमूला एवापन कुशलमूला सभ्येते धम्मा कुशलाति आमन्ता ये केचि कुशला धम्मा सभ्येते कुशलमूलेन एकमूलाति आमन्ता एवापन कुशलमूलेन एकमूला सभ्येते धम्मा कुशलाति कुशल समुत्थानं रूपं कुशलमूलेन एकमूलं न कुशलं कुशलं कुशलमूलेन एकमूलं चैव कुशलं च ये केचि कुशलमूलेन एकमूला धम्मा सभ्येते कुशलमूलेन अन्यमन्यमूलाति मूलानि यानि एकतो उपपद्यन्ते कुशलमूलानि एकमूलानि चैव अन्यमन्यमूलानि च अवशेषा कुशलमूलसहजाता धम्मा कुशलमूलेन एकमूला न च अन्यमन्यमूला एवापन कुशलमूलेन अन्यमन्यमूला सभ्येते धम्मा कुशलाति आमन्ता ये केचि कुशला धम्मा सभ्येते कुशलमूलमूलानि तीनेव कुशलमूलमूलानि अवशेषा कुशला धम्मा च कुशलमूलमूला एवापन कुशलमूलमूला सभ्येते धम्मा कुशलाति आमन्ता ये केचि कुशला धम्मा सभ्येते कुशलमूलेन एकमूलमूलाति आमन्ता एवापन कुशलमूलेन एकमूलमूला सभ्येते धम्मा कुशलाति कुशल समुत्थानं रूपं कुशलमूलेन एकमूलमूलं न कुशलं कुशलं कुशलमूलेन एकमूलमूलं चैव कुशलं च ये केचि कुशलमूलेन एकमूलमूला धम्मा सभ्येते कुशलमूलेन अन्यमन्यमूलमूलाति मूलानि यानि एकतो उपपद्यन्ते कुशलमूलानि एकमूलमूलानि चैव अन्यमन्यमूलमूलानि च अवशेषा कुशलमूलसहजाता धम्मा कुशलमूलेन एकमूलमूला न च अन्यमन्यमूलमूला एवापन कुशलमूलेन अन्यमन्यमूलमूला सभ्येते धम्मा कुशलाति आमन्ता ये केचि कुशला धम्मा सभ्येते कुशलमूलकाति आमन्ता एवापन कुशलमूलका सभ्येते धम्मा कुशलाति कुशल समुत्थानं रूपं कुशलमूलकं न कुशलं कुशलं कुशलमूलकं चैव कुशलं च ये केचि कुशला धम्मा सभ्येते कुशलमूलेन एकमूलकाति आमन्ता एवापन कुशलमूलेन एकमूलका सभ्येते धम्मा कुशलाति कुशल समुत्थानं रूपं कुशलमूलेन एकमूलकं न कुशलं कुशलं कुशलमूलेन
एकमूलकं चैव कुशलं च ये केचि कुशलमूलेन एकमूलका धम्मा सम्बेते कुशलमूलेन अन्यमन्यमूलकाति मूलानि यानि एकतो उपपद्यन्ति कुशलमूलानि एकमूलकानि चैव अन्यमन्यमूलकानि च अवशेषा कुशलमूलसहजाता धम्मा कुशलमूलेन एकमूलका न च अन्यमन्यमूलका एवापन कुशलमूलेन अन्यमन्यमूलका सब्बेते धम्मा कुशलाति आमन्ता ये केचि कुशला धम्मा सब्बेते कुशलमूलमूलकाति आमन्ता एवापन कुशलमूलमूलका सब्बेते धम्मा कुशलाति कुशल समुत्थानं रूपं कुशलमूलकं न कुशलं कुशलं कुशलमूलमूलकं चैव कुशलं च ये केचि कुशला धम्मा सब्बेते कुशलमूलेन एकमूलमूलकाति आमन्ता एवापन कुशलमूलेन एकमूलमूलका सम्बेते धम्मा कुशलाति कुशलसमुत्थानं रूपं कुशलसमूलेन एकमूलमूलकं न कुशलं कुशलं कुशलमूलेन एकमूलमूलकं चैव कुशलं च ये केचि कुशलमूलेन एकमूलमूलका धम्मा सब्बेते कुशलमूलेन अन्यमन्यमूलमूलकाति मूलानि यानि एकतो उपपद्यन्ति कुशलमूलानि एकमूलमूलकानि चैव अन्यमन्यमूलमूलकानि च अवशेषा कुशलमूलसहजाता धम्मा कुशलमूलेन एकमूलमूलका न च अन्यमन्यमूलमूलका एवापन कुशलमूलेन अन्यमन्यमूलमूलका सम्बेते धम्मा कुशलाति आमन्ता एतेन सच्चवज्येन सोत्थिते होतु सर्वदा एतेन सच्चवज्येन सम्बरोगो विनाशतु एतेन सच्चवज्येन होतु ते जयमङ्गलम्। गुरुवर असगोस मास्त वीर यत्न न्याब्ले लुमंग चोम व्यक्ति ख यदिथौ असगोस मास्त वीर भन्तेगु शासनिक योगदान यत्न चैसन चोछसे लुमंगे लिसे लिसेन तु थुगु धर्म कीर्ति बिहार यत बुद्ध जन्मभूमि राष्ट्र नेपाले तस्वके निम्ति थुगु बिहार ननव धर्म प्रचार प्रसार निम्ति गुगु शुरुआत इलानिसे धमौती गुरुमा
म्यानमार नेपाल ठ्याब्लेन सेन त्या जग्गा दाता पि जु चा चाहिँ लिपठो निर्माण खेले दाता उपासक उपासिका कथन सान साउजु लिसे लिसेन जु द्रव्यमान सिंह भाइराजा साउजु लगायत गुलिन योगदान दुपि दाता उपासक उपासिका पि सक्कसित जैसा लुमङ्क्यौ थो ई ख एजिया लुमङ्क्यमा पि गुरु आचार्य पि गुरुवर पिन्तनन चैसा लुमङ्क्यगो थो दिने गुलिनन चैसाम प्राप्त एनगो उपि पुण्य दु व्याक्क पुण्य दिवंगत द्वैतंको पि चा मावु पि जु चा बाजाजी पि जु चा कल्याण मित्र गुरुवर गुरु आचार्य पि जु सक्कसिता यदि थो चैसा एनगो पुण्य आवश्यक ज्याचन पुण्य या आकांक्षित ज्याचसा थो चैसा एनगो पुण्य हेतु ज्या तुगु पुण्य आनि शंसद्वारा सुगति सहित जन्म जरा व्याधि मरण मुक्तगु निर्वाण धर्म साक्षात्कार नांका ततक तुच ईसायनगु पुण्य हेतु जीमा इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो एतावता च मे सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता च मे सम्भतं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता च मे सम्भतं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया साधु साधु साधु। विभिन्न बिहारका श्रद्धेय भिक्षुहरू श्रद्धेय गुरुमाहरूसहित श्रद्धालुहरूबाट सामूहिक रूपमा यमकपाली पाठ सम्पन्न भएको छ। यसैगरी आजको कार्यक्रममा श्रद्धेय भिक्षुबाट धर्मदेशना भएको छ। यमकपाली पाठको विषयमा उहाँले सारपूर्ण धर्मदेशना दिनुभएको छ। सो पश्चात उहाँले सर्वस्वत प्राणी पुण्य हेतु होस् भनी पुण्यानुमोदन गर्नुभएको छ। दर्शकबिन्दुहरू, आजको यमकपाली पाठसँगै आजको 6औं दिन समापन भइसकेको छ। यति बेला हामीसँग हुनुहुन्छ बौद्ध उपासक तथा धर्मकीर्ति बिहार मिजपुचका संयोजक इन्द्र कुमार नकर्मी। हामी उहाँलाई यस बौद्ध टेलिभिजनको प्रत्यक्ष प्रसारमा स्वागत गरौँ र उहाँसँग यमकपाली पाठको विषयमा छोटो जानकारी लिन्छौँ। सर, भगवान सर न यहाँलाई प्रत्यक्ष प्रसारणमा स्वागत छ। सर, आज जुन हाम्रो धम्मकक्षमा जुन यमकपाली पाठ भएको छ, सो यमकपाली पाठ भनेको के हो र यसको महत्त्व के छ, यसको बारेमा दर्शकबिन्दुलाई छोटो जानकारी दिनुहुन अनुरोध गर्दछु। आज विशिष्ट गुरु पूजाको दिन, गुरु पूर्णिमा। मलाई बुद्ध धर्ममा दीक्षित गर्ने सम्पूर्ण गुरुप्रति म नमन गर्न चाहन्छु। विशेषतः आज गुरुवर धर्मपट्टि गुरुमाको 93 जन्मोत्सवको उपलक्ष्यमा हामीले यो साप्ताहिक अभिधर्म पारिपाठमा 6औं प्रकरण यमकपालीको धर्मदेशना र भन्टे भिक्षु महासङ्घ अनि गुरुमाहरू साथसाथै बौद्ध उपासक उपासिकाहरूले पनि यसमा वाचन गर्नुभयो। साँच्चै नै यो यमक भन्नाले यमक भनेको युगल हो, जोडा हो। बुद्धको शिक्षालाई चाहिँ जोडाको रूपमा चाहिँ प्रकाश पारिएको। यसमा बुद्धको यो धर्म, जसलाई हामी धर्म भन्नाले हामीले बुझिरहेको छौँ, बुद्ध धर्म, हिन्दू धर्म, क्रिस्चियन धर्म, जैन धर्म, यसरी साम्प्रदायिक रूपमा चाहिँ धर्मको नामाकरण गरिएको छ। तर बुद्धले चाहिँ धर्म भनेर स्वभाव, यसले गर्ने कार्य, यसको लक्षणको विशेषतालाई जोड गरेर धर्म भनेर व्याख्या गरिएको छ। अब फेरि आउँछ यो आजको यमकपाली पाठमा पनि त्यही चित्त चैतसिक रूप निर्माणको परमार्थ धर्मलाई नै यसलाई चाहिँ व्याख्या गरिएको छ। अब चित्त चैतसिकमा पनि हामीले सुरुमा धम्म संज्ञामा पनि कुशला धम्म, अकुशला धम्म, अव्याकृता धम्म भनेर कुशल धर्म के हो, अकुशल धर्म के हो, अव्याकृत धर्म के हो भनेर व्याख्या गरिएको छ। तर यो यमकम आएपछि ये कुशला
धम्मा भनेर चाहिँ यो चाहिँ कुशल धम्महरू सबै नै यो कुशल धर्मको मूल जरा हो र भन्ने कुरा सोधिएको छ। कुशल धर्म र कुशल मूलमा चाहिँ फरक छ। मूल भनेपछि हामीले जसै मुहान जरा भनेर बुझ्नुपर्ने हुन्छ। पानीको मुहान भन्छौँ, रुखको जरा भन्छौँ, त्यो चाहिँ सुरुवात हो होइन, यो मूल भनेको जरा हो। तर धर्म कुशल धर्म भनेको यो स्वभाव हो, यसको लक्षण हो, यसको विशेषता हो होइन। त्यसैले हामीले कुशल मूललाई चाहिँ यसको जरालाई चाहिँ बुझेर चाहिँ हाम्रो जीवनमा हामीले गर्ने विभिन्न क्रियाकलाप दैनिक क्रियाकलापमा हामीले चाहिँ सजग हुन सके, हामीले होस पुर्याउन सके, यसबाट हुने प्रतिफल चाहिँ हामीले राम्रो प्रतिफलतिर हामी चाहिँ बढी चाहिँ झुकाव र प्रयत्नशील हुन्छ। जसरी कुशल धर्मतिर हामीले जोड दियो भने हामीले कुशल कर्मतिर लाग्छौँ। अब अकुशल मूलतिर हामी गयो भने फेरि जस्तै अकुशल मूलमा अकुशल धर्म भन्नाले हाम्रो 12वटा अकुशल धर्म भनेर मैले सुरुको धर्म सङ्गिनीमा पनि व्याख्या गरेको थिएँ। कुशल धर्म भनेको 21वटा छ, अकुशल धर्म भनेको 12वटा छ। त्यसमध्येबाट लोभ अकुशल धर्म चाहिँ 8वटा छ, अनि दोष 2वटा, मोह चाहिँ 2वटा। जम्मा हामीले अकुशल कर्मतिर हामीले पाप कर्म गर्ने भनेको यही 12वटा अकुशल धर्म हो। अब लोभ चाहिँ भनेको अकुशल मूल हो, तर यसमा चाहिँ अकुशल धम्म भन्ने बित्तिकै यो स्वभाव हुन्छ। लोभले लोभी भइन्छ, धम्म लोभ चाहिँ चित्त भयो, लोभ अकुशल धम्म भन्ने बित्तिकै यो चाहिँ यसले चाहिँ लोभी हुन्छ। त्यसै कुशलमा पनि दानी भयो भने दान, यो चाहिँ त्याग भावना भयो भने त्यो चाहिँ दानी हुन्छ भनेर चाहिँ यसरी चाहिँ बुद्धले यो कुशल धर्म अकुशल धर्म अव्याकृत धर्मलाई चाहिँ यसरी क्वेसन सोधेर साँच्चै नै जरा र जसै अकुशलको पनि जरा र धर्म त्यही हो र अव्याकृतको पनि त्यसरी नै हो र भनेर चाहिँ यसरी बुद्धले सोध्नु भएर यसरी सोध्नु भएको कुरालाई चाहिँ हामीले भने जसै विशेषतः हामीले होस पुर्याउनु पर्यो होइन। हामी चाहिँ सजग हुनु पर्यो। बुद्धले विभिन्न धम्मसङ्गिनीदेखि लिएर धम्मसङ्गिनीमा त विषयवस्तु मात्रै कन्टेन्ट मात्रै भन्नुभयो, विभङमा आएर अलिकति यसको भूमिका भन्नुभयो होइन। अनि त्यसपछि धातु कथा आयो, पुगल पञ्चमीमा आएर चाहिँ मान्छेहरूको स्वभाव है यस्तो यस्तो स्वभाव हुन्छ, त्यो स्वभावमा हामी सजग हुनुपर्छ भन्ने कुरा आयो। अनि फेरि यमकमा आएर अब हाम्रो स्वभाव भएपछि मान्छेको स्वभावले चाहिँ विभिन्न उनीहरूको चाहिँ आफ्नोपन अहम भावले चाहिँ मैले बुद्धको शिक्षा सुनेर त्यसलाई फेरि चाहिँ परिमार्जित गरेर आफ्नो विचार राखेर चाहिँ त्यो मिथ्या दृष्टि चाहिँ प्रचार प्रसार भयो। अब यो मिथ्या दृष्टि प्रचार प्रसार भएकोलाई चाहिँ अहिले आएर बुद्धले चाहिँ कुशल धम्म भनेकै कुशलको चाहिँ जरा हो र भनेर चाहिँ व्याख्या गरेर चाहिँ यो कुशल मूल र कुशल चाहिँ धम्म भनेको फरक हो भनेर कुशल अकुशल चित्त चैतसिक रूप निब्बान बारे चाहिँ यसमा बुद्धले चाहिँ व्याख्या गर्नुभएको छ। यसमा त मैले सुरुवातको पहिलो गाथा मात्रै भने, यसरी नै यो चैतसिकको पनि होइन, यो अव्याकृतको पनि सबै कुराहरू गर्नुभएको छ। विशेषतः आज सर्टे कौण्डन्य भन्तेले पनि यसबारेमा धेरै नै उपमाहरू र उपमेयहरू दिएर चाहिँ उदाहरण दिएर चाहिँ व्याख्या गर्नुभयो। यसबाट पनि हामीले धेरै कुरा बुझ्न सकिन्छ। र यो बोडी टेलिभिजनले जुन अब नेपालमा अहिले चाहिँ नेपाल भाषाको रूपमा उहाँले चाहिँ गर्नुभयो, यसलाई चाहिँ धर्मकिटी बिहारले चाहिँ अब यो अभिधर्म किताबलाई पनि नेपालीमा अलिकति यसको भूमिका राखेर पनि निकालिएको छ। धेरैजना मान्छेले अहिले यो नेपाली भाषाको पनि किताबलाई चाहिँ यसलाई चाहिँ म पनि एउटा लिउँ, म पनि बुझौँ भन्ने कुरा उत्सुकता दिएको छ। यो भनौँ भनेकै जुन गुरुमाले चाहिँ अभिधर्मलाई नेपालमा जुन भ्यू ल्याएर चाहिँ प्रचार गर्ने काममा चाहिँ गर्नुभयो, यसलाई अब बोडी टेलिभिजनले पनि यसलाई चाहिँ झन् व्यापक गर्नुभयो। यो बोडी टेलिभिजन यो उपदेशलाई चाहिँ साँच्चै नै हामीले अलमल नभइकन एक चित भएर चाहिँ सुनेर बुझ्न सकेमा अवश्य पनि हामी निर्वाणलाई साक्षात गर्न सकिन्छ। किनभने एउटा चमेरोले त यो चाहिँ एकचित भएर सुनेर चाहिँ पछि चाहिँ यो गौतम बुद्धको पालामा चाहिँ यो मार्गफल प्राप्त गर्न सकिन्छ भने हामी त मनुष्य हौँ, हामी त पढ्न सकिन्छ, चिन्तन मनन गर्न सकिन्छ। त्यसैले हामी पनि यसलाई चाहिँ मनन गरौँ, एकचित भएर गरौँ। अहिले मात्र भएर होइन, भोलि पछि पनि यसलाई युट्युबमा राख्नु भएको छ। यो हरेक दिनमा त्यसलाई फेरि पनि हामीले सुनौँ र अरूलाई पनि सुनाउँ। यसरी नै बुद्ध शिक्षालाई व्यापक गर्न सकिन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकबिनहरू, भर्खरै इन्द्र कुमार नकर्मीज्यूले यमको पाठको बारेमा हामीलाई गहन कुरा बताउनु भयो। उहाँले यमक भनेको के हो र अकुशल धर्म, कुशल धर्म लगायतका विषयहरूमा हामीलाई जानकारी दिनुभयो। दर्शकबिनहरू, आजको पाठ समापनसँगै भोलि पुनः हामी प्रत्यक्ष प्रसारणमा यहाँहरू माझ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि म मिनु बज्राचार्य सहित बोधी टेलिभिजनको टिम यहाँबाट बिदा हुन चाहन्छौँ। भवतु सर्वमङ्गलम।